beautiful fountain. Okay, कति रमाइलो है, कस्तो रमाइलो भइरहेछ साथीहरू। नाइट भ्यू पनि यति धेरै राम्रो देखेको छ यो फाउन्टेनको। यहाँबाट राम्रो देखिँदो रहेछ। आजो मलाई लाज लाग्छ, कोही आउँछ होला, मनको ढोका बन्द छ, ढक ढक्कायो होला। वाउ फाउन्टेन, कति रमाइलो भएको है, राम्रो देख्नुहुन्छ है। अहिले चेन्ज भयो, कस्तो राम्रो देखेको नि। हजुर, आज तपाईँले योमा हेर्नु भएको भए त आधा जिन्दगी त्यत्तिकै सिद्धि, आधा जिन्दगी नै है। आज यो म फाउन्टेन पार्कमा म आफै है हराइरहेको छु। आजको क्यामरामेनमा चाहिँ हाम्रो दिदी सुब्बा हुनुहुन्छ। हावाले उडाएको छ हो कि स्प्रिङ्कल त्यसरी राखेको हावा पनि देखेको भिडियो देखेको थियो, हावा हेरेर अब मैले पनि देखाएको एउटा उसले बनाएर होइन त्यो ब्रेड राखेर। दिउँसो कलर हुन्न, फेरि आउँछ गार्डन पेपर लाइट, गार्डन लाइट लाइट समुद्रमा लाइट आउँछ। कहाँबाट हालेको ऊ त्यहाँबाट रहेछ अरे, त्यसको लागि हो यो बन्द।
म एक बजी सुतेको मैले कति बजी सुन्नु तपाईँ 1:10 1:12